वेलकम ब्याक टु दि न्यू भिडियो कोडर सुभाष च्यानलमा हजुरलाई स्वागत छ। र आज पनि कोडर सुभाष च्यानलमा म आज नयाँ भिडियो लिएर हजुरको अगाडि उपस्थित भएको छु। र आजको यस भिडियोमा र प्रिभियस भिडियोसम्म हामीले के गर्यौँ भन्दाखेरि एउटा चाहिँ डेटा हाम्रो चाहिँ कुनै पनि डेटा युजरले दिएको डेटा चाहिँ हाम्रो डेटा बेसमा सेभ गर्ने कुरा सबैको सेटिङहरू मिलायौँ। तर हामीले चेक गरेनौँ कि आइदर डाटा चाहिँ सेभ भएको छ कि छैन भनेर हामीलाई थाहाको छैन। हामीले जस्ट रन गरेर हेऱ्यौँ मात्रै डेटा ह्याज बिन सेभ भनेर देखाएको थियो, तर चेक चाहिँ गरेनौँ डेटा चाहिँ कहाँनिर गएर स्टोर एक्चुअल प्लेसमा कहाँनिर गएर चाहिँ प्लेस भयो त्यो चाहिँ हामीले देखाएको छैनौँ। र आजको भिडियोमा हामीले त्यही एडमिन कस्टम इन्टरफेसको बारेमा बुझाउँछु। सिम्पली अब आइदर डेटा चाहिँ सेभ भयो कि भएन, सेभ भयो भने कहाँ सेभ भयो भन्ने कुरामा एउटा भिडियो बनाउन गइरहेको छु। र आजको मेन सबैभन्दा अगाडि चाहिँ हामीले एडमिन अब मोडललाई रजिस्टर गर्ने कुरा भनेको के हो भन्दाखेरि सिम्पली हामीले मोडललाई रजिस्टर गऱ्यौँ भने मोडलको कुराहरू सबै कुराहरू हामीले चाहिँ आफ्नो डेटा बेसमा एउटा ज्याङ्गोको डिफल्ट डेटा बेसमा रजिस्टर गर्नुपर्ने, मतलब त्यही हो, मतलब मोडल्सलाई रजिस्टर गर्ने भनेको नै ज्याङ्गोको डिफल्ट डेटा बेसमा स्टोर गर्ने हो। सिम्पली अब कसरी त्यसलाई चाहिँ कसरी अब हामी सेटअप गर्ने भन्दाखेरि सिम्पली हाम्रो एडमिन डट पिओएमा जानुपर्छ। र सिम्पली यहाँनिर चाहिँ हामीले एडमिन डट साइट डट रजिस्टर एडमिन डट साइट डट डट रजिस्टर रजिस्टर त्यसपछि हाम्रो नाम छ कन्ट्याक्ट, हाम्रो नाम रहेको छ कन्ट्याक्ट, र फ्रम होम डट फ्रम होम डट मोडल्स होम डट मोडल इम्पोर्ट कन्ट्याक्ट हामीले इम्पोर्ट कन्ट्याक्ट गऱ्यौँ र यसलाई सेभ गरौँ। हाम्रो टर्मिनलमा गएर सिम्पली टर्मिनलमा गइसकेपछि हामीले यहाँनिर एउटा कमान्ड रन गर्नपर्ने हुन्छ, त्यो कमान्डको नाम रहेको छ पाइथन manage dot py create super user। हामीले यहाँ चाहिँ सुपर युजर क्रिएट गर्नुपर्ने हुन्छ। अब सुपर युजरको काम के भन्दाखेरि यसले चाहिँ सबै कुराहरू चाहिँ हाम्रो अब हामीले जे जे कुरा बनाउन लागेको छौँ त्यो कुरा जस्तै हामीले डेटा बेसमा सेभ भयो कि भएन भन्ने कुराहरू हेर्न लागेको छौँ त्यसको लागि चाहिँ यो हामीले कोड इन्जेक्ट गर्नपर्ने हुन्छ। सिम्पली सेभ गरेर हेरौँ र यसलाई इन्टर गरिसकेपछि हाम्रो यहाँनिर युजर नेम मागिरहेको छ। अब हाम्रो डेटा बेसमा छिर्नको लागि हामीले युजर नेम के राख्ने त सिम्पली मैले चाहिँ एडमिन राखिदिन्छु र सरी अलरेडी टेकन भनेको सो लेट्स से सुभाष इमेल एड्रेस म राख्दिनँ अहिले, पासपोर्ट चाहिँ मैले एडमिन नै राखिदिन्छु एडमिन पासपोर्ट हिस्ट्री। अब हाम्रो भ्यालिडिटेसन भनेको छ हाम्रो अब केही भयो भने मतलब पासवर्ड टु सर्ट छ यहीँ नै राख्ने के गर्ने भनेर भनेको छ ठिकै छ सर्ट भयो भने केही फरक परेन यस चाहिँ गरिदिन्छु। हाम्रो सुपर युजर क्रिएट भएको छ। अब हामीले के गर्ने सिम्पली हामीले आफ्नो सर्भरलाई रन गरौँ। सर्भरलाई रन गरिसकेपछि सर्भरलाई रन हुन एकछिन टाइम लाग्न सक्छ। जब सर्भर रन हुन्छ त्यसपछि सर्भर रन भइसकेपछि सिम्पली सर्भरलाई ओपन गर्नुहोला। सर्भरलाई ओपन गरिसकेपछि कन्ट्याक्टमा जानुहोला। कन्ट्याक्टमा गएपछि अब मैले यहाँनिर सुभाष छेत्री इमेल एड्रेस बस पौडेल 70 सबमिट गरिसकेपछि अब कहाँ गएर सेभ भयो भनेर हेर्नको लागि सिम्पली आफ्नो यो 127.0.0.118000/admin हानेर सर्च गर्नुहोला। नाम हान्छु मैले सुभाष एडमिन
भन्न सक्नुहुन्छ। हामी आफ्नो यसमा चाहिँ हामी डेटा बेसमा छिरिसकेका छौँ। अब रिसेन्टली मैले सेभ गरेको सुभाष त्योवाला कन्ट्याक्टमा गएपछि अब त्यो डेटा सेभ भयो कि भन्ने हेर्नको लागि हेर्न सक्नुहुन्छ। कन्ट्याक्ट सिक्समा गएर हेऱ्यो भने हेर्न सक्नुहुन्छ सुभाष छेत्री सुभाष पौडेल 73@gmail.com र सुभाष छेत्री फ्रम कोडिङ ग्रुप हेर्न सक्नुहुन्छ। हजुरले यस्तो इन्टरफेस हजुरले पाउन सक्नुहुन्छ। सो यही नै हो हाम्रो डेटाबेसमा सेभ भएको रहेछ भन्ने कुरा थाहा भयो हामीले। मतलब कुनै पनि युजरले यदि कुनै मेसेज लिभ गरेको छ भने इमेल लिभ गरेको छ भने हामीले इजिली यसरी हेर्न सक्छौँ। सो आजको भिडियो यही बारेमा थियो। होप यु लाइक द भिडियो। सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। लाइक सेयर सबै कुराहरू गर्नुहोला। होप मिट यु अल इन द नेक्स्ट भिडियो। थ्याङ्क यू। स्टे सेफ, स्टे ट्युन। थ्याङ्क यू।